रिहा हुन सक्छन्। भनेपछि जिल्ला सरकारी वकिल कार्यालयले रवि विरुद्ध आवश्यक प्रमाण पुगेन भने मुद्दा नचलाउन सक्दैन हैन, मुद्दा नचल्न पनि सक्छ, नचल्न पनि सक्छ। अस्ति सम्भावना छ ठुपटक कहिले काठमाडौँ, कहिले रूपन्देही, कहिले तपाईको चितवन, कहिले पर्सा पुर्याइएको छ। यो हिसाबले हेर्दाखेरि यो एउटा राजनीतिक प्रतिशोधपूर्ण कारबाही जस्तो लागिरहेको छ सरकारको। रातारात पनि लगियो, रातारात लाने दुःख दिने मानव अधिकारका नर्म्सहरूलाई पुरा नगरेको भन्ने कुरा छ। अब रहेको कुरा के छ भन्दाखेरि प्रहरीले कस्तो अनुसन्धान गर्दैछ, के प्रमाण फेला पारेको छ, तथ्य प्रमाण छ भने मुद्दा जाने हो, होइन भने मुद्दा जाँदैन। र अर्को कुरा के छ भने हिजो अस्ति भर्खरै एउटा कुरा हेर्नुहोस्, प्रहरीले प्रतिवेदन चाहिँ मुद्दा चलाउनुपर्छ भनेर दायर मतलब बुझाए तापनि सरकारी वकिलले चाहिँ त्यसलाई खारेज गरिदिन सक्छन्। अस्ति भर्खरै अब पूर्व प्रदेश नम्बर 1 का मन्त्री, आन्तरिक मामिला मन्त्री, कानुन मन्त्री, अब उनी नाम चलेका वकिल लीलावल्लभ अधिकारीको केसमा पनि अब मानव तस्करीको उसमा मुद्दा चलाउनुपर्छ भनेर प्रहरीले प्रतिवेदन पेश गरेको थियो किटानी गरेर, तर त्यसलाई चाहिँ सरकारी वकिलले खारेज गरिदिए। अब काठमाडौँको जिल्ला सरकारी वकिल कार्यालयबाट त्यो खारेज भयो भनौँ न। भनेदेखि अब रवि लामिछानेको केसमा चाहिँ त्यो खारेज हुँदैन भन्न सकिँदैन। त्यो चाहिँ अब सरकारी वकिलले कस्तो प्रतिवेदन दिन्छ, त्यति मात्रै होइन, त्यो खारेज जुन प्रतिवेदन खारेज गरेपछि त्यो त गैर त न्यायिक भयो, उसलाई मुद्दा चलाउनुपर्छ। वास्तविक दोषी उम्कियो भनेर यहाँ विभिन्न व्यक्तिहरूले, वकिल, कानुनविदहरूले, लयरहरूले मुद्दा हाले, त्यसलाई पनि सर्वोच्च अदालतले खारेज गरेर सरकारी वकिलको कार्यालयले गरेको निर्णयलाई नि सदर गरिदियो भने रवि लामिछाने माथि पनि मुद्दै दायर हुन्छ भन्ने पनि छैन। त्यो त एउटा नजिर बस्यो नि, अहिले कानुनमा नजिर छ हेर्नुहोस्, त्यो नजिर सङ्ग्रहमा प्रकाशित भएर आउँछ। अहिले जस्तो 4 दिनको म्याद थपियो मङ्गलबार, त्यो भनेको चाहिँ अब उनी हिरासतमा बस्दै गर्छन्, सरकारी वकिल कार्यालय चाहिँ प्रहरीको प्रतिवेदन यो अध्ययन गर्छ, अनुसन्धान गर्छ र रवि लामिछाने विरुद्ध साँच्चै प्रमाण हो कि होइन, अब मुद्दा चलाउने नै प्रमाण छ कि छैन भन्ने हिसाबले गहन अध्ययन गरेर मात्रै अब त्यो मुद्दा चलाउने नचलाउने निर्णय गर्छ यो 4 दिनभित्रमा हैन। प्रहरीको अनुसन्धानलाई कानुनी आँखाले, कानुनी दृष्टिकोणले अब कानुनविदहरू उन्नी त सहन्यायाधिवक्ताले हेर्छन्, जिल्ला सरकारी वकिलमा पेश गरेको उसलाई अब त्यहाँको हाकिमै भनौँ, अब हेर्छन्, उनीहरू कानुनका विज्ञ हुन्छन् र उनीहरूले वास्तवमा त्यो मुद्दा चलाउनु पर्ने हो होइन, प्रहरीको जुन अनुसन्धान प्रतिवेदन छ त्यो न्यायसँग ढङ्गले गरेको छ छैन, प्रहरीले पेश गरेका प्रमाणहरू अदालतबाट पुष्टि हुने खालका छ छैन भन्ने कुरा त्यसमा कसी लाउने काम चाहिँ अब न्यायाधिवक्ताको कार्यालयबाट हेरिन्छ। हेरेपछि अब वास्तवमा प्रमाण जुटेको छ भनेदेखि प्रहरीले मुद्दा जस्तो जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा अगाडि बढाउन लाग्छ, होइन भने अब मुद्दा चाहिँ चल्ने खालको आधार भेटिएन भनेर फाइल फिर्ता गरिदियो भने त्यो त्यतिकै डिसमिस भयो। भने चाहिँ रवि लामिछाने रिहा हुन सक्छन् हैन, त्यो रिहा हुन सक्छ। मिडिया भनेको स्वतन्त्र निष्पक्ष हुनुपर्छ, कसैप्रति आग्रह पूर्वाग्रह राखेपछि मिडियै भएन, त्यो त एउटा पर्चा भयो, पाम्फलेटिजम भयो, पर्चाकारिता भन्छु म त्यसलाई, त्यो पत्रकारिता होइन। अब रवि लामिछानेको खातामा कति रहेछ, त्यत्रो रकम आएको पनि त्यो ठुलो रकम अस्वाभाविकै हो, तर त्यति हो रकम होइन भनेर उनको श्रीमतीले जब भनिसकेपछि हामीले त्यसलाई विश्वास लिनु पर्यो। अब यसबारेमा कुनै राष्ट्र ब्याङ्कले आधिकारिक तथ्याङ्क रविको यति रकम ट्रान्जेक्सन भएको छ भनेर कुनै पनि ब्याङ्कले या राष्ट्र ब्याङ्कले निकालेको छैन, प्रहरीले पनि आधिकारिक वक्तव्य पनि दिएको छैन कि रविको यति सम्पत्ति भेटियो भनेर। अब कान्तिपुरको स्रोत के हो त्यो कान्तिपुरले नि जानोस्, उसैलाई सोद्धा थाहा हुन्छ। अब तर त्यो यदि सत्य न्युज होइन भने कान्तिपुर जस्तो पत्रिकाले त्यस्तो समाचार दिनु र मिथ्या भ्रम फैलाउनु आफैमा खेदजनक हो। सत्य तथ्य हो भने प्रहरीले त्यसमा अब भोलि जब चार्जसिट दायर हुन्छ बाहिर ल्याउला, यस्तो यस्तो भेट्यो, यति रकम भेट्यो भने त्यो कुरा भोलि थाहा हुन्छ हामीलाई। तर पनि कसैप्रति अब जस्तो गलत ढङ्गले समाचार आउनु चाहिँ रविको पक्षमा मात्रै होइन, रविको बाहेक अरू पनि कुनै पनि नागरिकलाई अपमान गर्न, बेइज्जती गर्नलाई झुटा न्युजहरू प्रसारण गर्नु हुँदैन। पित्त पत्रकारिता भनेको एउटा राष्ट्रको लागि घातक हुन्छ। त्यसले गर्दा पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब पत्रकारिता गर्दा अत्यन्त जिम्मेवारीपूर्वक पत्रकारिता गर्नु, अब तथ्यहरूलाई एकदम खोजपरक ढङ्गले खोजेर बुझेर आधिकारिक पुष्टि गरेर गर्ने, ताकि आफ्नो समाचार भोलि फेतोलो भएर नजाओस्। र त्यसले आफ्नो जसले इन्डिभिजुअल पत्रकारिता गर्दाखेरि समाचार सम्प्रेषण गरेछ, लेखेको छ, अनुसन्धान गरेछ, उसको पनि एक किसिमले भने कमजोर अवस्था देखिन्छ, अनुसन्धान पाटो कमजोर देखियो र त्यो जुन संस्थाले छाप्छ त्यो पनि छाप्छ या प्रिन्ट गर्छ या तपाईको कास्टिङ गर्छ, त्यो संस्था पनि कमजोर देखियो। त्यसले गर्दा क्रेडिबिलिटी घट्छ हैन, क्रेडिबिलिटी घट्छ। त्यसले गर्दा समाचार भनेको आधिकारिक पुष्टि गरेर मात्रै दिने गरौँ
होइन तर कोहीको अब निकिताको खातामा 50 करोडको सम्पत्ति देखियो भनेर कहिले के भने कहिले के भने यो बिचमा एक ढङ्गले फरक फरक डाटा त आएको हो नि हैन। त्यो त राष्ट्र ब्याङ्कले अब सबै ब्याङ्कबाट उसको कलेक्सन गर्न सक्छ, कति छ त्यो त उसले अब वक्तव्य निकालिदिए हुन्छ। त्यसमा कति सम्पत्ति आएको छ, कति निकालिएको छ, कति ट्रान्जेक्सन भएको छ, त्यो त ब्याङ्कहरूले गर्ने हो। तर पत्रिकाले अब विभिन्न पत्रिकाले विभिन्न अमाउन्टलाई मेन्सन गरेर न्युज छापेका छन्। अब एउटै व्यक्तिको अलग अलग समाचार छापिँदाखेरि चाहिँ विश्वसनीयतामा कमी आएको छ अहिलेको अवस्थामा। हजुर, यही विषयलाई लिएर इजलासभित्रै रवि लामिछाने पनि कड्किनु भयो भन्ने कुरा आयो। बैङ्किङ कारोबारबारे चाहिँ अफवाह फैलायो, मिडिया ट्रायल नहोस् श्रीमान, अदालतले भनोस् मेरो बैङ्किङ कारोबार के कति हो भनेर भन्नुभएको भन्ने कुरा आयो। यसलाई कसरी हेर्न सकिन्छ? रवि लामिछाने नै इजलासभित्रै अदालतभित्रै कड्किनु भयो, जङ्गिनु भयो भन्ने कुरा आयो। प्रहरीले ब्याङ्कबाट स्टेटमेन्ट भर्ना भएर उपचार गर्न मान्नु भएन छ नि भनेर सोध्नु भएछ, तर त्यसको जवाफ उहाँले के दिनुभएछ भने होइन श्रीमान, म अहिले स्वस्थ छु, ठिक छु। अब म किन नमानेको भन्दाखेरि हिरासत छल्नकै लागि कतिपयले बहाना, बिरामीको बहाना गर्छन्, नाटक बनाउँछन्। म गृहमन्त्री हुँदाखेरि पनि हिरासत छल्ने प्रपञ्चमा बिरामी भएको नाटक गर्नेहरूलाई चाहिँ त्यसमा छुट नदिने भनेर एउटा गृहमन्त्रीको भएको हिसाबले त्यति बेला सर्टेन कार्यविधि बनाएको थियो, त्यो हिसाबले मैले अस्वीकार गरेको भनेर उहाँले जवाफ दिनुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ? त्यसलाई चाहिँ म उच्च नैतिकता मान्छु। अब जस्तो के छ भने अहिले सबै अपराध कर्ममा लागेकाहरू जब पुलिसले डिटेनमा लिन्छ उनीहरू चाहिँ तुरुन्तै बिरामी भएर ढले जस्तो गरेर अनि आइसियुमा बस्ने, अनि त्यहाँ चाहिँ 5 स्टार खालका लग्जरियस हस्पिटलहरूमा बस्ने, जबकि त्यो हस्पिटल भन्दा पनि त्यो हस्पिटालिटी बढी भएको ठाउँमा बस्छन् उनीहरू। हस्पिटालिटी आदर सत्कार बढी हुने ठाउँमा। अब त्यतिरो अरबौँ खरब लुट्नेहरूलाई दिनको 20-25 हजार रुपियाँ हस्पिटलमा तिरेर बस्न केही भएन। यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु, सामान्य आरामै छु। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने झन्डै 2 महिनादेखि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। यो बिचमा उहाँलाई अब चितवन लगियो, काठमाडौँ ल्याइयो, पर्सा लगियो, भैरवा लगियो र अहिले कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहँदै गर्दाखेरि मङ्गलबार मात्रै उहाँलाई फेरि 4 दिनको लागि हिरासत बसाइको म्याद थपिएको छ र सोमबार फेरि जिल्ला सरकारी वकिल कार्यालयमा कास्की जिल्ला प्रहरीले अब भनौँ न सूर्यदर्शन सहकारीको रकम बचत अपचलन सम्बन्धी अनुसन्धान सकाएर चाहिँ प्रतिवेदन बुझाएको अवस्था छ र त्यसमा चाहिँ झन्डै रवि लामिछाने सहित 51 जना प्रतिवादी विरुद्ध 1.5 अर्ब झन्डै 1 अर्ब 51 करोड रुपियाँ चाहिँ बिगो माग दाबी सहित अदालतमा मुद्दा चलाउन चाहिँ प्रहरीले त्यो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा सोमबार बुझायो हैन। कसरी हेर्नुहुन्छ? अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको अहिलेसम्म कुनै प्रमाण छैन भनेर बाहिर चर्चा भइराख्दाखेरि यो ढङ्गको प्रहरीले अध्ययन अनुसन्धान गरेर प्रतिवेदन बुझायो नि, यसले गर्दा रवि लामिछाने जेलै जान्छन् भनेर रवि विरोधीहरू एक ढङ्गले सामाजिक सञ्जालमा उत्सव मनाइरहेको जस्तो पनि देखिन्छ। कतिपयले चाहिँ अझै पनि केही सम्भावना छ, प्रमाण छैन, कसरी मुद्दा हाल्दो रहेछ पनि भनिराखेका छन् उनका समर्थकहरूले, शुभेच्छुकहरूले, शुभचिन्तकहरूले। कसरी हेर्नुहुन्छ प्रसाईज्यू यो घटनालाई? अब रवि लामिछानेलाई लामो समयदेखि कास्की प्रहरीको हिरासतमा राखेको छ र अनुसन्धानको नाममा देशभरि घुमाइराखेको छ। 8औं पटक कहिले काठमाडौँ, कहिले रूपन्देही, कहिले तपाईँको चितवन, कहिले पर्सा पुर्याइएको छ। यो हिसाबले हेर्दाखेरि यो एउटा राजनीतिक प्रतिशोधपूर्ण कारबाही जस्तो लागिरहेको छ सरकारको। रातारात लाने, दुःख दिने, मानव अधिकारका नर्म्सहरूलाई पुरा नगरेको भन्ने कुरा छ। अब रहेको कुरा के छ भन्दाखेरि प्रहरीले कस्तो अनुसन्धान गर्दैछ, के प्रमाण फेला पारेको छ, तथ्य प्रमाण छ भने मुद्दा जाने हो, होइन भने मुद्दा जाँदैन। र अर्को कुरा के छ भने हिजो अस्ति भर्खरै एउटा कुरा हेर्नुहोस्, प्रहरीले प्रतिवेदन चाहिँ मुद्दा चलाउनुपर्छ भनेर दायर मतलब बुझाए तापनि सरकारी वकिलले चाहिँ त्यसलाई खारेज गरिदिन सक्छन्। अस्ति भर्खरै अब पूर्व प्रदेश नम्बर 1 का मन्त्री, आन्तरिक मामिला मन्त्री, कानुन मन्त्री, अब उनी नाम चलेका वकिल लीलावल्लभ अधिकारीको केसमा पनि अब मानव तस्करीको उसमा मुद्दा चलाउनुपर्छ भनेर प्रहरीले प्रतिवेदन पेश गरेको थियो किटानी गरेर, तर त्यसलाई चाहिँ सरकारी वकिलले खारेज गरिदिए। अब काठमाडौँको जिल्ला सरकारी वकिल कार्यालयबाट त्यो खारेज भयो भनौँ न। भनेदेखि अब रवि लामिछानेको केसमा चाहिँ त्यो खारेज हुँदैन भन्न सकिँदैन। त्यो चाहिँ अब सरकारी वकिलले कस्तो प्रतिवेदन दिन्छ, त्यति मात्रै होइन,
त्यो खारेज जुन प्रतिवेदन खारेज गरेपछि त्यो त गैर त न्यायिक भयो, उसलाई मुद्दा चलाउनुपर्छ। वास्तविक दोषी उम्कियो भनेर यहाँ विभिन्न व्यक्तिहरूले, वकिल, कानुनविदहरूले, लयरहरूले मुद्दा हाले, त्यसलाई पनि सर्वोच्च अदालतले खारेज गरेर सरकारी वकिलको कार्यालयले गरेको निर्णयलाई नि सदर गरिदियो भने रवि लामिछाने माथि पनि मुद्दै दायर हुन्छ भन्ने पनि छैन। त्यो त एउटा नजिर बसो नि, अहिले कानुनमा नजिर छ, हेर्नुहोस् त्यो नजिर सङ्ग्रहमा प्रकाशित भएर आउँछ। अहिले जस्तो 4 दिनको म्याद थपियो मङ्गलबार, त्यो भनेको चाहिँ अब उनी हिरासतमा बस्दै गर्छन्, सरकारले वकिल कार्यालय चाहिँ प्रहरीको प्रतिवेदन यो अध्ययन गर्छ, अनुसन्धान गर्छ र रवि लामिछाने विरुद्ध साँच्चै प्रमाण हो कि होइन, अब मुद्दा चलाउने नै प्रमाण छ कि छैन भन्ने हिसाबले गहन अध्ययन गरेर मात्रै अब त्यो मुद्दा चलाउने नचलाउने निर्णय गर्छ यो 4 दिनभित्रमा, होइन? प्रहरीको अनुसन्धानलाई कानुनी आँखाले, कानुनी दृष्टिकोणले अब कानुनविदहरू उन्नी त सहन्यायाधिवक्ताले हेर्छन्, जिल्ला सरकारी वकिलमा पेश गरेको उसलाई, अब त्यहाँको हाकिमै भनौँ, अब हेर्छन्, उनीहरू कानुनका विज्ञ हुन्छन् र उनीहरूले वास्तवमा त्यो मुद्दा चलाउनु पर्ने हो होइन, प्रहरीको जुन अनुसन्धान प्रतिवेदन छ त्यो न्यायसँग ढङ्गले गरेको छ छैन, प्रहरीले पेश गरेका प्रमाणहरू अदालतबाट पुष्टि हुने खालका छ छैन भन्ने कुरा त्यसमा कसी लाउने काम चाहिँ अब न्यायाधिवक्ताको कार्यालयबाट हेरिन्छ। हेरेपछि अब वास्तवमा प्रमाण जुटेको छ भनेदेखि प्रहरीले मुद्दा जस्तो जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा अगाडि बढाउन लाग्छ, होइन भने अब मुद्दा चाहिँ चल्ने खालको आधार भेटिएन भनेर फाइल फिर्ता गरिदियो भने त्यो त्यतिकै डिसमिस भयो। भने चाहिँ रवि लामिछाने रिहा हुन सक्छन्, होइन? त्यो रिहा हुन सक्छन्। र अर्को क्रममा के भन्छु भने होइन भनेपछि अब म तपाईँलाई यहीँ रोकेँ, भनेपछि जिल्ला सरकारी वकिल कार्यालयले रवि विरुद्ध आवश्यक प्रमाण पुगेन भने मुद्दा नचलाउन सक्दैन, होइन? मुद्दा नचल्न पनि सक्छ। अस्ति सम्भावना छ, बलियो सम्भावना। लीला बल्लभ अधिकारीजीको केसमा त्यही त हो नि। अब उहाँलाई प्रहरीले चाहिँ दोषी देखाएर प्रतिवेदन बुझायो सरकारी वकिललाई, तर सरकारी वकिलको भनाइ के भन्दाखेरि अब निजले त विदेशबाटै अब फोन गरेर प्रहरीलाई जानकारी दिएको, अब यसमा ठगी भयो, कारबाही गर्नु पर्यो, म पनि त्यसमा फसेँ भनेर भन्ने मूल उनको जुन कुरा थियो। अनि विदेशबाट गरेको फोनलाई आधार मानेको थियो र त्यो आधारलाई समाएरै, मूल आधारै त्यही हो, समाएर उनलाई चाहिँ जस्तो मुद्दा नचल्ने निर्णय गरियो। सर्वोच्चले पनि पछि त्यसमा कानुनविदहरूले हुँदैन यो कुरा, त्यो गलत काम गर्यो जिल्ला न्यायाधिवक्ताले, प्रभावमा आयो भन्ने कुरा गरेपछि सर्वोच्चमा मुद्दा पर्यो। तर सर्वोच्चले पनि त्यो न्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय चाहिँ यथोचित छ भनेर सर्वोच्च अदालतले चाहिँ फैसला गर्यो र रविमाथि सदर गरिदियो। भनेपछि रवि लामिछानेको हकमा पनि त्यो नहोला भन्न सकिन्न। अब बाहिर होल्ला पिटे जस्तो जेल जान्छन् भनेर अहिले नै ठ्याक्कै भनिहाल्ने स्थिति छैन, होइन? त्यो हामीले जेल जान्छन् भन्न सक्ने हामीलाई अधिकारै छैन। त्यो जेल जाने भन्ने कुरा त अब अदालतमा मुद्दा पर्नु पर्यो, अनि माननीय न्यायाधीशसँग सुनवाई हुन्छ, अनि माननीय न्यायाधीशसँग सुनवाई हुँदाखेरि उनी दोषी देखिने आधारहरू फेला परियो र उनी फेरि त्यसलाई छोड्दाखेरि फरार हुने अवस्था देखियो र जनताको सम्पत्ति डुब्ने खालको स्थिति छ भन्ने सम्भावना भयो भने मात्रै जेल पठाउने हो। अब त्यसमा पनि यो भनेको आर्थिक क्राइम हो। आर्थिक क्राइम भनेको बेलेबल क्राइम हुन्छ र अदालतले मागेको धरोटी मागो भने धरोटी दिएर पनि रिहा हुन सकिन्छ। त्यसले गर्दाखेरि यसमा जेलै बस्नुपर्छ भन्ने केही पनि छैन। हजुर, अब तर बाहिर जसरी अब यो 1.5 करोडको बिगो मागदाबी सहितको 1.5 करोड होइन, अरब 1.5 अर्बको भने 1 करोड 51 करोडको कुरा छ भनेपछि झन्डै 1.5 अर्बको कुराले गर्दाखेरि अहिले नै भन्नाले हर्ष बढाए जस्तो गरिरहन जरुरी छैन रवि लामिछाने विरोधी। अब कोही मान्छे कसै थुनामा छ, दुःख पाएको छ, फसेको छ, त्यसमा कसैले हर्ष बढाइ गर्नु छैन। कुनै पनि नागरिक जेल पर्नु, माथि प्रहरी अनुसन्धान हुनु, उसले लामो समयसम्म प्रहरीको कस्टडीमा रहनु, त्यो दुःखद कुरा हो। त्यसमा हर्ष बढाइ गर्ने भनेको त मूर्ख हो। त्यो समय त भोलि अर्कोलाई पनि फर्केर आउँछ। त्यसले कोही पनि नागरिक त्यस्तोमा पर्दाखेरि त्यो नपरुन्, कोही पनि कुकर्ममा नलागुन्, दोषै नगरेको होस्, निर्दोष साबित होस् भन्ने पो चाहनुपर्छ। र ती सबै तर गलत गरे भने फेरि कारबाही हुनुपर्छ है। पार्टीको सभापति जस्तो मान्छे, ठुलो संसदको चौथो ठुलो दल, अब पार्लियामेन्टमा गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेको मान्छे, तर कोही दोषी छ भने, जनताको पैसा डुबाएको छ भने त्यो चाहिँ त्यसबाट उन्मुक्ति पाउनु हुँदैन भन्ने हाम्रो धारणा हुनुपर्छ। र वास्तविक जनताहरू पीडित छन् जो सहकारी भएर, तिनीहरूको रकम चाहिँ रिकभर हुनु पर्यो, ती मानिसले आफ्नो निश्चय फिर्ता पाउनु पर्यो ब्याजसहित। यो कुरामा चाहिँ हामी जहिले पनि सतर्क हुनुपर्छ। तर कसैलाई फसाउन या कसैलाई डुबाउन या कसैको जेलवास होस्, कालकोठरीमा बास होस् भन्ने कामना चाहिँ कुनै पनि नागरिकले कसैप्रति पनि राख्नु हुँदैन। हजुर, भनेपछि अहिले जस्तो रवि लामिछानेलाई सहकारी ठगी
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध यी तीनवटा कसुरमा अब जीवी राईको हकमा चाहिँ अभौतिक मुद्राहरू पनि अब भनौँ न कारोबार गरेको भन्ने हिसाबले अब हुन्डी कारोबार अथवा अरू कारोबारमा पनि उनलाई मुद्दा चलाउने भने 4वटा मुद्दा भनिएको छ भने अरू 50 प्रतिवादी रविसहित 50 प्रतिवादीलाई चाहिँ सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अब मुद्दा चलाउनु भन्ने हिसाबले राय प्रहरीले त्यो प्रतिवेदन उल्लेख गरेको अवस्था छ। तर यहाँनिर फेरि अर्को कुरा के आयो भने रवि लामिछाने एक्लैलाई फेरि उनको कारोबार चाहिँ जस्तो 27 करोड 89 लाख कान्तिपुरले ल्याएको छ। अरूले पनि पछि त्यो समाचारहरू ल्यायो। रवि लामिछानेको चाहिँ भन्नाले स्रोत नखोलेको धन सम्पत्ति झन्डै 27 करोड 89 लाख जति देखिएको अथवा त्यो कारोबार भएको देखिएको हुनाले त्यति नै बिगो मागदाबीसहित अब सङ्गठित सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउन प्रहरीले त्यो राय प्रतिवेदन दिएको अवस्था छ। तर त्यो आएको केही समय पछाडि रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले अब कुनै अब मिडियामा 5 करोड भनिएको छ, कतै 15 करोड, कतै 27 करोड, कतै 50 करोड भनिएको छ। ए बाबा बरु मलाई नै फोन गरेर सोध्या भए त कति छ तिम्रो खातामा भनेर भनेको भए त सोधेको भए त म भनिदिइहाल्थेँ नि। यो बाहिर मिडियामा यो 27 करोड 50 करोडको कुरा आउने बित्तिकै बिहानै बुवाले मलाई फोन गरेर ए छोरी तिम्रो खातामा कति छ बरु मलाई पनि सापड देऊ न भनेर भन्नुभयो भन्ने कुरा नि सामी सञ्जाल लेख्नु र सँगसँगै उहाँले के पनि उल्लेख गर्नुभयो भने अहिले हामी बसेको 4 करोड घरको म किस्ता तिर्दैछु भने त्यत्रो रकम हामीसँग कसरी हुन सक्छ। मेरो एउटा अब भनौँ न मेरो पति चाहिँ हिरासतमा रहँदाखेरि चाहिँ मिडियाले धर्म छोडे मिडिया ट्रायल भयो भनेर उहाँले कुरा गर्नुभयो। यो घटनाले कसरी हेर्नुहुन्छ? यो त्यत्रो ट्रान्ज्याक्सन देखिएको होला। एउटा कुरा के भन्छु भने मिडिया भनेको स्वतन्त्र निष्पक्ष हुनुपर्छ। कसैप्रति आग्रह पूर्वाग्रह राखेपछि मिडियै भएन। त्यो त एउटा पर्चा भयो, पाम्फलेटिजम भयो, पर्चाकारिता भन्छु म त्यसलाई। त्यो पत्रकारिता होइन। अब रवि लामिछानेको खातामा कति रहेछ त्यत्रो रकम आएको भने त्यो ठुलो रकम अस्वाभाविकै हो। तर त्यति हो रकम होइन भनेर उनको श्रीमतीले जब भनिसकेपछि हामीले त्यसलाई विश्वास लिनु पर्यो। यसबारेमा कुनै राष्ट्र ब्याङ्कले आधिकारिक तथ्याङ्क रविको यति रकम ट्रान्ज्याक्सन भएको छ भनेर कुनै पनि ब्याङ्कले या राष्ट्र ब्याङ्कले निकालेको छैन। प्रहरीले पनि आधिकारिक वक्तव्य पनि दिएको छैन कि रविको यति सम्पत्ति भेटियो भनेर। अब कान्तिपुरको स्रोत के हो त्यो कान्तिपुरले पनि जानोस्, उसैलाई सोद्धा थाहा हुन्छ। अब तर त्यो यदि सत्य न्युज होइन भने कान्तिपुर जस्तो पत्रिकाले त्यस्तो समाचार दिनु र मिथ्या भ्रम फैलाउनु आफैमा खेदजनक हो। सत्य तथ्य हो भने प्रहरीले त्यसमा अब भोलि जब चार्जसिट दायर हुन्छ बाहिर ल्याउला यस्तो यस्तो भेट्यो यति रकम भेट्यो भने त्यो कुरा भोलि थाहा हुन्छ हामीलाई। तर पनि कसैप्रति अब जस्तो गलत ढङ्गले समाचार आउनु चाहिँ रविको पक्षमा मात्रै होइन, रविको बाहेक अरू पनि कुनै पनि नागरिकलाई अपमान गर्न बेइज्जती गर्नलाई झुटा न्युजहरू प्रसारण गर्नु हुँदैन। पित्त पत्रकारिता भनेको एउटा राष्ट्रको लागि घातक हुन्छ। त्यसले गर्दा पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब पत्रकारिता गर्दा अत्यन्त जिम्मेवारीपूर्वक पत्रकारिता गर्नु। अब तथ्यहरूलाई एकदम खोजपरक ढङ्गले खोजेर बुझेर आधिकारिक पुष्टि गरेर गर्ने ताकि आफ्नो समाचार भोलि फितोलो भएर नजाओस् र त्यसले आफ्नो जसले इन्डिभिजुअल पत्रकारिता गर्दाखेरि समाचार सम्प्रेषण गरेछ, लेखेको छ, अनुसन्धान गरेछ उसको पनि एक किसिमले हो भने कमजोर अवस्था देखिन्छ, अनुसन्धान पाटो कमजोर देखियो र त्यो जुन संस्थाले छाप्छ त्यो पनि छाप्छ या प्रिन्ट गर्छ या तपाईँको कास्टिङ गर्छ त्यो संस्था पनि कमजोर देखियो। त्यसले गर्दा क्रेडिबिलिटी घट्छ। त्यसले गर्दा समाचार भनेको आधिकारिक पुष्टि गरेर मात्रै दिने गरौँ। हैन तर कोहीको अब निकिताको खातामा 50 करोडको सम्पत्ति देखियो भनेर कहिले के भने कहिले के भने बिचमा एक ढङ्गले फरक डाटा त आएको हो नि हैन। त्यो त राष्ट्र ब्याङ्कले अब सबै ब्याङ्कबाट उसको कलेक्सन गर्न सक्छ। कति छ त्यो त उसले अब वक्तव्य निकालिदिए हुन्छ। त्यसमा कति सम्पत्ति आएको छ, कति निकालिएको छ, कति ट्रान्ज्याक्सन भएको छ त्यो त ब्याङ्कहरूले गर्ने हो। तर पत्रिकाले अब विभिन्न पत्रिकाले विभिन्न अमाउन्टलाई मेन्सन गरेर न्युज छापेका छन्। अब एउटै व्यक्तिको अलग अलग समाचार छापिँदाखेरि चाहिँ विश्वसनीयतामा कमी आएको छ अहिलेको अवस्थामा। हजुर, यही विषयलाई लिएर इजलासभित्रै रवि लामिछाने पनि कड्किनु भयो भन्ने कुरा आयो। बैङ्किङ कारोबारबारे चाहिँ अफवाह फैलायो, मिडिया ट्रायल नहोस् श्रीमान, अदालतले भनोस् मेरो बैङ्किङ कारोबार के कति हो भनेर भन्नुभएको भन्ने कुरा आयो। यसलाई कसरी हेर्न सकिन्छ? रवि लामिछाने नै इजलासभित्रै अदालतभित्रै कड्किनु भयो, जङ्गिनु भयो भन्ने कुरा आयो। अब प्रहरीले ब्याङ्कबाट स्टेटमेन्टहरू मगाएर हेरेर त्यो जुन चार्जसिटमै त्यो बारेमा उल्लेख गरेको हुनुपर्छ जहाँसम्म
गरेको छैन भने फेरि प्रहरीले अब राष्ट्र ब्याङ्कबाट मगाउँदा भइहाल्छ। त्यो प्रहरीले पनि अब त्यो अझ छुट्याएको छ भने स्वयं अदालतले आदेश दिएर पनि राष्ट्र ब्याङ्क मार्फत सबै ब्याङ्कहरूमा उहाँको कति रकमको अमाउन्ट भोल्युम भनौँ न ट्रान्जेक्सन भएको छ त्यो कलेक्सन गर्न सकिन्छ। त्यसमा कसैलाई बदनाम गर्नुपर्ने कारण छैन। कसैलाई एक्जाजरेट गरेर तपाईँको इलाबोरेट गरेर कसैको अमाउन्ट भन्दैमा त्यो पुष्टि नहुने कुराको अर्थ छैन। पुष्टि भयो र त्यो कुरा चाहिँ गलत ढङ्गले सम्पत्ति आएको छ भने त्यसमा कानुनले आफ्नो बाटो लिन्छ र कानुनले पाउने दण्डमा कोही दण्डित भयो भने त्यसमा हामीले त्यसलाई आपत्ति जनाउनु हुँदैन र सहर्ष स्वीकार गर्नुपर्छ। हजुर, त्यही बेला चाहिँ जसरी यो ब्याङ्किङ कारोबारको बारेमा उहाँ अलिकति कड्किनु भएकै बेला चाहिँ फेरि न्यायाधीशहरूले उहाँलाई के सोध्नुभयो भने तपाईँ त अस्पताल भर्ना भएर उपचार गर्न मान्नु भएन छ नि भनेर सोध्नु भएछ। तर त्यसको जवाफ उहाँले के दिनुभएछ भने होइन श्रीमान, म अहिले स्वस्थ छु, ठिक छु। अब म किन नमानेको भन्दाखेरि हिरासत छल्नकै लागि कतिपयले बहाना, बिरामीको बहाना गर्छन्, नाटक बनाउँछन्। म गृहमन्त्री हुँदाखेरि पनि हिरासत छल्ने प्रपञ्चमा बिरामी भएको नाटक गर्नेहरूलाई चाहिँ त्यसमा छुट नदिने भनेर एउटा गृहमन्त्रीको भएको हिसाबले त्यति बेला सटिन कार्यविधि बनाएको थियो। त्यो हिसाबले मैले अस्वीकार गरेको भनेर उहाँले जवाफ दिनुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ? त्यसलाई चाहिँ म उच्च नैतिकता मान्छु। अब जस्तो के छ भने अहिले सबै अपराध कर्ममा लागेकाहरू जब पुलिसले डिटेनमा लिन्छ उनीहरू चाहिँ तुरुन्तै बिरामी भएर ढले जस्तो गरेर अनि आइसियुमा बस्ने, अनि त्यहाँ चाहिँ 5 स्टार खालका लग्जरियस हस्पिटलहरूमा बस्ने, जबकि त्यो हस्पिटल भन्दा पनि त्यो हस्पिटालिटी बढी भएको ठाउँमा बस्छन् उनीहरू। हस्पिटालिटी आदर सत्कार बढी हुने ठाउँमा। अब तिनीहरू अरबौँ खरब लुट्नेहरूलाई दिनको 20-25 हजार रुपियाँ हस्पिटलमा तिरेर बस्न केही भएन। त्यहाँ आफ्ना मान्छेहरू भेट्ने, भित्र तास खेल्ने, गफ गर्ने, प्लान बनाउने, वकिलहरू पनि त्यहीँ भेट्न जाने, यस्तो हुन्छ। तर अब वास्तविक बिरामीलाई त अस्पताल राख्नुपर्छ। स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित गर्नु हुँदैन, बारम्बार भन्छु। जस्तो हाइपरटेन्सनका बिमारी, डायबिटिजका बिरामीहरू, यस्ता असाध्य बिमारीहरू हुन्छन्। अब कोही बिरामीलाई बाथको रोग हुन्छ, त्यस्तालाई घाम ताप्ने पाउनुपर्छ, सुविधा दिनुपर्छ भन्ने कुरा त त्यो त उसको फन्डामेन्टल अधिकार हो। तर जस्तो बिरामी नभइकन बिरामी भनेर हस्पिटल बस्ने यी धनाढ्यहरूको जुन प्रवृत्ति छ त्यसलाई रवि लामिछानेले तोडेको छ। त्यो चाहिँ राम्रो पक्ष हो। र जो बिरामी होइन त्यसलाई चाहिँ पुलिसले नियन्त्रणमा लिने बित्तिकै वास्तवमा डाक्टरले रियलमा जाँच गरेर मेडिकल काउन्सिलबाट जाँच गराउनुपर्छ, एकजना डाक्टरबाट होइन, प्राइभेट हस्पिटलबाट होइन। अथवा नेपाल सरकारका पनि पुरै सेटिङ भएर बिरामी भएको त्यो नेपाल सरकारको स्वामित्वमा चलेका हस्पिटलमा पनि एकजना होइन, डक्टर्सहरूको टिम, काउन्सिल अफ डक्टर भनौँ न, डक्टरको काउन्सिलले चाहिँ तपाईँको सिफारिस गर्नुपर्छ। एकजना डक्टरले गर्यो भने त त्यो आफ्नो मान्छेलाई फी लिएर पनि लेखिदिन सक्छन् मोलाइजामा। तर 5-10जना डक्टर भयो भने त लेख्दैन नि। अनि उसलाई वास्तविक ट्रिटमेन्ट दिनु छ भने हस्पिटल राख्ने, हस्पिटल मात्रै होइन, उसलाई त विदेश लानु छ भने विदेश पनि जान दिनुपर्छ। ल त्यो अपराधै गरे पनि उसले ट्रिटमेन्ट पाउनुपर्छ, किनभने कानुनले दण्ड दिन्छ। तर मृत्युदण्ड अगाडि पनि उसलाई उसका मानव अधिकारको रक्षा गरेको हुन्छ, उसको स्वास्थ्यको ख्याल गरेको हुन्छ, डक्टरले सुविधा दिएको हुन्छ, परिवारसँग मिलन गराएको हुन्छ, मन लागेको कुरा खान दिएको हुन्छ, सबै हुन्छ। त्यसले गर्दा बन्दीमाथि कुनै त्यस्तो भेदभाव गर्नु हुँदैन। तर छल्नको लागि मात्रै गरेको छ भने त्यसलाई चाहिँ अस्पताल लान दिनु हुँदैन। हजुर, त्योभन्दा केही दिन अगाडि मात्रै जसरी चितवनबाट रवि लामिछानेलाई रातारात पोखरा लगियो, त्यति बेला चाहिँ उहाँको ब्लड प्रेसर हाई भएको भन्ने कुराहरू नै आयो। र ब्लड प्रेसर हाई हुँदाखेरि चाहिँ अब चिकित्सकहरूले उहाँको अब एक ढङ्गले चेक जाँच गर्दाखेरि अब तपाईँ चाहिँ अस्पताल भर्ना भएरै उपचार गर्नुपर्छ भनेर सल्लाह दिएको। तर उहाँले चाहिँ होइन, मेरो स्वास्थ्य ठिक छ, म तन्दुरुस्त छु, बरु औषधि दिनुहोस् भनेर हिरासत फर्किनु भएको भन्ने कुराहरू आइराख्दाखेरि यसलाई चाहिँ कसरी हेर्न सक्छ? किनभने भोलि उहाँको स्वास्थ्य साँच्चै बिग्रिएको रहेछ, डक्टरले भनेअनुसारै अब अस्पताल भर्ना गरेर उपचार गराउनु पर्ने रहेछ भने त भोलि त्यो उनको स्वास्थ्य अवस्था तलमाथि भयो भने त को जिम्मेवार हुने भन्ने प्रश्न पनि उठ्ला नि। के होला यो घटनाक्रमलाई तपाईले कसरी हेर्नु भएको छ? अब जस्तो त्यति बेलाको केसमा रविजीको अब ब्लड प्रेसर जाँच्दाखेरि यो दुईटा हुन्छ, सिस्टोलिक र डायस्टोलिक भन्छ ब्लड प्रेसर जाँच्दा। त्यो सिस्टोलिक चाहिँ 180 पुगेको एबनर्मल भनौँ न, 120 हो। अब त्यो 40 कटेको मान्छेको 130 128 देखि चाहिँ अब ब्लड प्रेसर चाहिँ हाईमा गयो भन्ने भन्छन् मेडिकल साइन्समा। 128 देखि माथि जान थालेपछि अनि 140 भन्दा पनि माथि गयो भने चाहिँ
मेडिकल सुपरभिजनमा रहनुपर्छ, औषधि सेवन गर्नुपर्छ भन्छन् डाक्टरहरूका अनुसार। अब यसमा डाक्टरहरूले नै निर्णय गर्ने कुरा, फिजिसियन अब कार्डियाक फिजिसियन अथवा सर्जनहरूले नै यसमा डिसिजन गर्ने हो। उहाँहरूले बस्नुपर्छ भन्नुभयो भने बस्नु पनि पर्छ, किनभने स्वास्थ्य जस्तो कुरा हो। तर पनि उहाँले उच्च मनोबल दिएर हाई मोरलमा भएको मान्छे हुनाले मलाई औषधिले ठिक हुन्छ भन्नु चाहिँ त्यो उहाँको एउटा डिटर्मिनेसन हो, स्ट्रङ डिटर्मिनेसन उहाँमा रहेछ भन्ने बुझेको छु मैले। होइन कतिपय त फेरि यसैलाई स्टन पनि माने नि, के भन्नुहुन्छ? होइन स्टन अब सबै कुरामा स्टन हुन्छ भने त के गरौँ? तपाईँले अब घरमा दाल भात खानु हो भने पनि स्टन्टै भन्छन्, अब बाहिर जनता घरमा गएर ढिँडो खायो भने स्टन्ट गरौ भन्छन्, अनि घरमा खायो भनेदेखि पनि अब यसले स्टन्टै गरौ भन्छन्। अब अनि मिठो खायो भने पनि सामन्ती हो भन्छन्, अनि नमिठो ढिँडो खान्छु गाउँमा गएर भने चाहिँ चिप पब्लिसिटी, जनताको घरमा गएर पपुलिजम भन्ने बस्छु सँगै उनीहरूले जे खान्छन् त्यही खान्छु भने पनि स्टन्ट गरौ भन्छन्। अब त्यसको त मुख छड्न सकिँदैन, लोकतन्त्रमा बोल्नेले बोल्छन्। अब त्यसैमा राज्यले या कुनै उसले मुद्दा हाल्न त सकिँदैन, त्यसमा विरोधको खातिर विरोध हो, तर त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। जे भए पनि उनले बिराम भएको बाहनामा हिरासत छल्ने नाटक चाहिँ गरेनन्, होइन? होइन, हिरासत छल्नेलाई रोक्नुपर्छ भनेर आफै डिसिजन गराएको थियो, त्यसले गर्दा त्यो कार्यान्वयन गराउने काम आफैले गरेको हुनाले आफूले अहिले फेरि त्यसरी अस्पताल गएर बेडमा बिरामी नभई सुत्यो भने भोलि यो चाहिँ एउटा नजिर बस्छ, अनि आफू चाहिँ अस्पतालमा सुत्ने, अरूलाई चाहिँ नदिने भनेर उनीमाथि आरोप लाउन सक्थ्यो फेरि सरकारमा गयो भने। त्यसले गर्दा उसले चाहिँ अब हिरासतमा बस्ने तर अस्पतालमा नसुत्ने भन्ने एउटा निर्णय गरेका हुन्। यो चाहिँ सराहनीय कार्य हो। हजुर, अब अन्त्यमा आइसक्यो प्रदीप सर, जस्तो रवि लामिछानेको विषयमा कुराकानी गर्दाखेरि अघि जस्तो यहाँले पनि उल्लेख गर्नुभयो भन्नाले अब अहिले पनि सरकारी वकिल कार्यालयले अब त्यो अध्ययन त्यो प्रतिवेदन अध्ययन गर्दैछ। अब मुद्दा चल्ने नचल्ने अब 2-4 दिनमा निर्णय गर्ला। तर मानौँ एकछिनको लागि जिल्ला सरकारकी वकिलको कार्यालय कास्कीले रवि लामिछाने विरुद्ध अब सूर्यदर्शन सहकारीको रकम अवचलन सम्बन्धी विषयमा विशेष प्रमाण भेटेन, खास प्रमाण भेटेन, आवश्यक प्रमाण भेटेन भन्ने हिसाबको उनीहरूले निष्कर्ष निकालेर मुद्दा चलाएन भने पनि फेरि रवि लामिछानेले त फेरि अब पर्सा, चितवन, अब काठमाडौँ अनि त्यसपछि भैरवा, त्यो हिसाबले त्यता पनि फेरि अब त्यो किनभने सूर्यदर्शनको र सक्यो, अरूको त सकिया छैन भन्ने हिसाबले उनी त अझै 2-3 महिनासम्म हिरासतमा त हुँदैन। 4-5 जिल्ला बाँकी 4 जिल्ला घुमाइन्छ उनलाई भन्ने कुरा नआयो। यसले गर्दाखेरि उनी अझै हिरासतमुक्त हुने सम्भावना चाहिँ अझै लामै छ, होइन? अब एउटा कुरा के छ भने नि, सत्ताले जहिले पनि सशक्त प्रतिपक्षमा कोही खडा भयो भने त्यसलाई हतोत्साही गर्न खोज्छ। अब संसारभरि यो देखेकै कुरा हो। अब ऊ चाहिँ बोफोर्स काण्ड लागेको थियो नि राजीव गान्धीलाई, मरणोपरान्त छोडेका थिएनन्। पीवी नरसिंह रावलाई पनि मुद्दै लागेको थियो प्रधानमन्त्री भएका मान्छेहरूलाई। अब त्यसले गर्दाखेरि अब 101 मान्छेलाई त्यस्ता मुद्दा लागेका हुन्। बीबी कोइरालालाई लागेकै थिए, अरू अहिलेका प्रधानमन्त्रीलाई पनि पञ्चायतले 14 वर्ष जेल थुनेकै हो ज्यान केसमा। त्यसले गर्दा मुद्दा लाउँदै गर्छ, सकेसम्म सरकारले त्यसलाई बढी समयसम्म त्यसैमा इङ्गेज गराउने, ताकि अन्य पोलिटिकल एक्टिभिटीमा इन्भल्भ हुन नपाओस्, सकेसम्म पब्लिकमा डिफेम गरौँ भन्ने हुन्छ। तर अब लोकतान्त्रिक राज्यमा एउटा आशाको दियो भनेको अदालत हुन्छ। त्यो अदालतले त्यसरी लामो समयसम्म थुनामा राखेर दुःख दिनलाई अदालतले पक्कै दिँदैन। एउटा समयसम्म यिनीहरूले थुन्छन्, 3 महिनै थुन्लान्, तर त्यस पछाडि अदालत पुग्छ। अदालत पुगेपछि त्यति बेला प्रहरीको या स्टेटको केही पनि चल्दैन। त्यति बेला न्यायको तराजु बोकेको न्यायाधीश हुन्छन्, अनि उनले उन्मुक्ति पाउँछन् भन्नेमा मलाई लाग्दछ। तर कास्कीले छोडे पनि अरूमा पनि 3 महिना त जम्मा थुन्न पाउने, अनि 3 महिना पछाडि त अदालत लानु पर्यो नि। अनि यहाँ त अहिले प्रहरीमा त जस्तो गृहमन्त्रीले फोन गर्लान् अथवा सचिवले गर्लान् या आइजी मार्फत कमान्ड गर्लान्। तर भोलि अदालत गएपछि न्यायाधीशलाई चल्दैन नि त्यो कुरा त, न्यायाधीशलाई त कमान्ड गर्न सकिँदैन नि। त्यो त अब अलगै स्वतन्त्र संस्था छ। पावर सेपरेसन थ्योरीको एउटा पक्ष नि त्यही हो। जस्तो अब 3टा अलग अलग छ नि त, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। अब एकले अर्कोलाई हस्तक्षेप गर्न पाउँदैन, र त्यसले गर्दा शक्ति पृथकीकरणको सिद्धान्तमा शासन चल्नुपर्छ भनेकै त्यही हो। अनि त्यति बेला न्यायालयले आफ्नो विवेकले काम गर्छ, र अहिलेको जुन सरकारले जे सोचेको छ त्यो सबै उसले चाहे जति त्यसलाई चाहिँ इन्फोर्समेन्ट गर्न सक्दैन उसले, र न्याय पाउने सम्भावना प्रबल रहन्छ। भनेपछि अहिलेसम्मको जुन अब विषयहरू आए, यद्यपि काशी प्रहरीले तथ्य प्रमाणहरू पनि हामीले दिएको छैनौँ भनी राख्दाखेरि त्यो नक्कली पनि हुनसक्छ भन्ने शङ्का गर्ने आधार पनि बन्यो। तैपनि आज जसरी अब यो यतिको बिगो माग दाबीसहित प्रहरीले प्रतिवेदन बुझाइराख्दाखेरि सम्पत्ति शुद्धिकरणमा अथवा भनौँ न यति ट्रान्ज्याक्सन देखियो, बैङ्की कारोबार देखियो भनिराख्दाखेरि उनी जेलै जाने सम्भावना बढी छ कि अथवा सफाइ पाउने सम्भावना देख्नुभयो तपाईँले?
होइन एउटा कुरा के छ भनेदेखि नि सम्पत्ति देख्यो त वैधानिक सम्पत्ति हो कि अब यहाँ ट्रान्जेक्सन उनीहरूको सम्पत्ति धेरै थियो होइन प्रहरीले स्रोत नखुलेको सम्पत्ति भन्यो नि त। स्रोत नखुलेको सम्पत्ति भनौँ भने अब स्रोत खोल्न सक्ने क्षमता छ कि अहिले नखुले पनि बा खोल्न सक्छन् कि खोल्न सक्दैन त्यो त अब भविष्यले बताउला। कहीँबाट आफ्नो प्रोपर्टी नि कहीँबाट ट्रान्सफर भएर आएको छ कि अब थिएन कि अब उनीहरूको रवि लामिछानेको व्यक्तिगत स्थिति त हामीलाई थाहा छैन नि। अनि यो दुनियाँ लोकलाई पनि थाहा छैन, उनी जेल जान्छन् भन्नु पर्दैन अहिले। अब जाने खालको केस हो, स्रोत खोलेन, अब त्यो अवैध ढङ्गले आएको छ, मनी लान्ड्रिङको केसहरू आकर्षित हुँदाखेरि त्यो इफेक्टिभ हुनेछ कानुनमा भनेदेखि जेल जाने चान्स हुन्छ। तर त्यो जेलै भने पनि त्यो सधैँ जेल हुँदैन, त्यो चाहिँ अब धरोटीमा त्यो रिहा हुने केस हुन्छ। तर त्यो नभएको खण्डमा छुटकारा पाउँछन्। त्यो त अब अदालतले त्यो सबै प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गर्छ नि। हामीले अहिले अगाडि बोल्नुपर्ने के छ र त्यसमा? कसैले पनि भनौँ न बाटामा हामीले बोल्ने, हामीले प्रतिवेदन पढेको पनि छैन, हामीले रविसँग इन्टरेक्सन गरेको पनि छैन, प्रहरीले हामीलाई जानकारी पनि दिएको छैन भनेदेखि अहिले रवि थोनामा जान्छन्, यो हुन्छन् त्यो हुन्छन् भनेर हामीले बोल्नुहुन्छ त? बोल्नु हुँदैन। एकदमै गहन विश्लेषण गर्नुभयो प्रदीप सर। लास्टमा एउटा मात्रै मेरो जिज्ञासा तपाईँलाई, जस्तो हुन त अब यो सरकार काङ्ग्रेस एमाले सरकार बनिसके पछाडि भ्रष्टाचार विरुद्ध त्यस्तो एक्सन नचलेको हुनाले नागरिक पनि यो सरकारप्रति असन्तुष्ट छैन। तर नेपालको सरकार बनाउने वा गिराउने भनेको नेपालकै हातमा हुनुपर्छ। नेपालीले नै त्यो विवेक पुर्याएर नेपालका राजनीतिक दलहरू नै त्यसका लागि गिराउने वा बनाउने, होइन गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ नेपालकै अब नेताहरूमा भर पर्ने कुरा हो। तर हालै एउटा टेलिभिजनमा, भारतीय टेलिभिजनमा चाहिँ रका पूर्व एकजना कर्मचारीले जो अब इन्काउन्टरमा अलिकति काबिल मानिन्छन् भन्ने कुराहरू बाहिर चर्चा हुने गर्छ, उनले अन्तर्वार्तामा चाहिँ यो केपी ओलीको सरकार 10-12 दिन अथवा यो महिनाभित्र ढल्छ भनेर जुन ढङ्गले उनले त्यो अनुमान गरेका छन्, एक ढङ्गले भविष्यवाणी अनुमान भनौँ न, त्यो गरेका छन्, त्यसलाई कसरी हेर्न सकिन्छ? यद्यपि काङ्ग्रेस एमाले भित्रैको असन्तुष्टिले पनि यो सरकार ढल्छ भनेर बाहिर त चर्चा हुने गरेको छ। चीन भ्रमण आएको थियो, बिहारको विषयमा पनि अनेक थरी फरक टिप्पणीहरूले गर्दाखेरि एक ढङ्गले सरकारप्रति नागरिकको गुनासो त छँदै छ, त स्वयं काङ्ग्रेस एमाले गठबन्धनभित्र पनि सन्तुष्ट, एकअर्काप्रति सन्तुष्ट हुन सकेको छैन भन्ने कुराहरू आइराखेको छ। रवि लामिछानेको विषयमा पनि कतिपयले काङ्ग्रेसकै नेताहरू त्यसरी रातारात लानुहुन्छ भनेर शेखर कोइरालालाई बोल्नुभयो, एमालेकै केही नेताहरू बोल्नुभयो। त्यसले गर्दाखेरि यो गठबन्धन भारतीय कर्मचारीको एउटा प्रसङ्ग भयो। आन्तरिक असन्तुष्टिका कारण ढल्ने सम्भावना छ कि उनले भने जस्तै विदेशीको हस्तक्षेपका कारण पनि यो सरकार ढल्ने सम्भावना? एउटा कुरा के छ भने अब हामी नेपाली जनता सार्वभौम सत्ताका मालिक हुन् भनेको यो देशको सरकार बनाउने र गिराउने अधिकार नेपालीलाई मात्रै छ भन्न खोजेको त्यो कुरा छ। तर त्यति हुँदाहुँदै पनि विदेशी प्रभाव छ। यद्यपि अहिले ती रका एउटा हेटम्यानले जुन कुरा इन्टरभ्यू दिएका छन् त्यो कुरा मलाई उनले भनेको कुरामा त त्यत्रो विश्वास लाग्दैन। किनभने जो मान्छे स्वयं आफै हिटम्यान भएर काम गर्छ त्यो माथिल्लो लेभलको पोलिसी मेकरको लेभलमा हुँदैन रहेको। अब प्रयोग भएका कर्मचारी जुनियर लेभल जस्तो तपाईँलाई इन्डियामै पनि धेरै एन्काउन्टर गर्ने स्पेसलिस्ट थियो दया नायक भन्ने, ती पनि सब इन्सपेक्टर थिए। मलाई लाग्छ यी अफिसर लेभलको अब कर्मचारी होइनन् जो आफै पेस्तोल लिएर कसैलाई हिट गर्न हिँड्छ भनेदेखि त्यो माथिल्लो लेभलको मान्छे हुँदैन। तपाईँहरू एउटा कुरा तर म एउटा कुरा भन्छु सुन्नुहोस् न, एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि चीन भ्रमण पश्चात अलिकति नेपाली काङ्ग्रेस र एमाले बिचमा अलिकति चिसो रिफ्ट भनौँ न आइसकेको छ। त्यो कुरा अब शेरबहादुर देउवाले स्वयं नभने तापनि देउवा निकटका मान्छे मार्फत त्यो कुरा बाहिर आएको छ। देउवाले बोल्नु र उनीहरूले बोल्नु लगभग सिमिलर जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि यो सरकार चाहिँ बिचैमा टुट्न सक्छ र अन्य तपाईँको फ्याक्टरहरूलाई जम्मा गरेर काङ्ग्रेसले बनाउन पनि सक्छ भन्ने कुरा आइरहेछ। त्यसमा चोइटिने जोडिने पनि हुनसक्छ। मतलब यो पुछ्रे तारा उल्का जस्तो यताबाट चुडियो उता गएर जोडियो हैन। उनले अनुमान गरे चाहिँ त्यो सरकार ढल्छ नि यो 1 महिनाभित्र। त्यो अब होइन 1 महिना नभनौँ तर सरकार त्यति बलियो अवस्थामा छैन। कुनै पनि बेला आन्तरिक खटपटकै कारण कटपट छ। तर के छ भने रहले सरकार ढाल्ने योजना बनायो भनेदेखि अब उसले कर्मचारी मार्फत बाहिर चुहाउँछ त चुहाउँदैन। त्यो उनले बढी आफू प्रचारमा आउनलाई भनेका हुन सक्छन्। उनले त्यसो भए त्यो लेभलबाट खटपटको विषय उनले बुझ्या भएर अर्को अरुचि देखाएको जस्तो भएर पनि उनले त्यो भोइस बोले। आफ्नो नेबरहुडको गभर्नमेन्ट गिराउने योजनाको कुरा अब रहेको योजनामै बनेको छ छैन मलाई थाहा छैन। तर बने पनि त्यति तल्लो लेभलमा आएर त्यसलाई प्रचारमा ल्याउँदैन रहले, यति कुरा चाहिँ पक्का हो। हजुर भनेपछि अब अहिले फेरि अब उनले त्यो कुरा गरे पनि फेरि अहिले
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव अहिले भारतमै छन्। अहिले फेरि चीन भ्रमण लगतै अब अहिले यही पुसभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुने चर्चा पनि भइरहेको छ। अब त्यो गृह कार्य नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतमा रहेर त्यो तयारी गरिरहेको भन्ने समाचारहरू पनि आएका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको यद्यपि अहिलेसम्म औपचारिक रूपमा निमन्त्रणा भएको कुरा आएको छैन, तर केही टेलिभिजन अन्तर्वार्तामा एमालेका नेताहरूले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले बोलाइसक्नु भएको छ, निमन्त्रणा दिइसक्नु भएको छ भनेर पनि बोल्नसम्म भ्याएका छन्। तर तपाईँलाई के लाग्छ, अब निकट भविष्यमै अथवा केही दिनभित्रै यही महिनाकै आसपासमा यो पुसभित्रमै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुने सम्भावना तपाईँले देख्नु भएको छ? अब यसो छ, अब पुसैभित्र हुन्छ हुँदैन थाहा छैन, तर भारत पनि अलिकति अब यो दक्षिण एसियाका आफ्ना छिमेकी देशहरूसँग सम्बन्ध सुधारकै पक्षमा छ। बङ्गलादेशसँग पनि सम्बन्ध अलिकति खटपट भएको छ। अहिले विगतमा बिग्रेको श्रीलङ्काको सम्बन्धमा सुधार आइसकेको छ। अब नेपालसँग पनि सम्बन्ध सुधार गर्ने पक्षमै छ भारतले अहिले मैले बुझेसम्म। त्यस मानेमा अब केपी ओलीको भारत भ्रमण हुँदैन, जस्तो झलनाथ खनालको जस्तो अब पुरै हुँदैन भन्ने पनि होइन। केपी ओली पनि पहिला अब गुड बुकमै रहेका मान्छे हुन् इन्डियनहरूको। अब अहिले मात्रै अलिकति यो 72 सालको संविधान जुन अब प्रोमल्गेसन भयो 72 साल असोजमा, अनि त्यस पछाडि मात्रै उनी प्रधानमन्त्री भए। त्यति बेलादेखि अलिकति खड्ग ओलीको सँग दरार बढेको भारत र खड्ग ओली बिचको। त्यसलाई खड्ग ओलीलाई पनि सुधार गर्न मन छ। खड्ग ओलीले पनि भारतसँगको सम्बन्धलाई नजिक ल्याउन पाउँछ, क्लोजर उसमा जान चाहिरहेछन्, अब क्लोजअप गर्न खोजिरहेछन्। त्यस मानेमा उनको भ्रमण हुनसक्छ, तर अब पुसैमा हुन्छ भनेर त अब कसरी अहिले भन्न सकिन्छ र? तयारीको कुनै उ छैन अहिले। होला अब केही इम्प्रुभमेन्ट आउने भन्ने सम्भावना छैन, तर निकट भविष्यमा तत्कालै चाहिँ नहोला, त अलिक टाइम त लाग्छ जस्तो लाग्छ। हस्, यो महत्त्वपूर्ण संवादको लागि यहाँले आफ्ना गहन तार्किक विचारहरू राखिदिनु भयो पल्देव सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।